नमस्ते अथेन्टिक नेपाली किचनमा हजुरहरुलाई स्वागत छ आज म हजुरहरुलाई करेलाको अचार बनाएर देखाउँदै छु आउनुस सुरु गरौ करेलाको अचार बनाउन करेलालाई मैले यसरी काटेर तयार पारेको छु अब यसलाई एउटा भाँडामा खन्याउने अब यसमा मैले नुन राखेर आधा घण्टा जति छोपेर राख्ने छु अब यसलाई मिक्स गर्ने राम्रोसँग चारैतिर नुन लागिसकेपछि यसलाई छोपेर राख्नु पर्छ आधा घण्टा जति अब यसलाई साइड लगाऊ अब अचारलाई चाहिने तेल म यहाँ बसाल्दै छु ग्यास बालेर पहिले यहाँ तेल तताउनु पर्छ तेल तातिरहेको छ अब यसलाई कचौरामा खनाएर राख्दै छु म अब प्यान बसालेर सुरुमा मेथी राख्ने त्यसै गरी यो सौँफ दुई चम्चा जति राख्ने त्यसै गरी धनियाँको गेडा त्यसै गरी जिराको दाना अब हिट अन गरेर यसरी मसला रोस्ट गर्नुपर्छ मेथी जिराको दाना धनियाँ रोस्ट भइसकेपछि यसमा म रायोको दाना पनि राख्दैछु रायोको दाना अचारमा राख्दा एकदमै मिठो हुन्छ अब मैले यहाँ मरिचको दाना र ल्वाङको दाना पनि रोस्ट गर्दैछु ल्वाङ र मरिच राख्दा अचार एकदमै टेस्टी हुन्छ ल्वाङ र मरिच चाहिँ धेरै बेर रोस्ट गर्नु पर्दैन अब यो रेडी भइसकेको छ म चाहिँ अब यसलाई हिट अफ गरेर सिलौटोमा खनाउन जाँदैछु सिलौटोमा पिसेको मसलाको पाउडर एकदमै टेस्टी हुन्छ अचारमा राख्दा हजुरहरूले मिक्सर ग्राइन्डरमा पनि मसलालाई यसरी पिस्न सक्नुहुन्छ मसला पिसेर रेडी भइसकेको छ अब म यसलाई एउटा भाँडामा राख्दैछु मसला यतिको देखिएको छ अघि करेलामा नुन राखेको थिएँ आधा घन्टा जति भइसकेको छ ल हेर्नुहोस् अब यसबाट यसरी पानी निस्किन्छ यसरी पानी निस्किँदाखेरि करेलाको तितो मजाले जान्छ र धेरै तितो रहँदैन र अचार बनाउँदा पनि एकदमै टेस्टी हुन्छ बच्चाहरूले पनि खान सक्छन् सबै करेला निचोरेर तयार भइसकेको छ यस्तो देखिएको छ हजुरहरूले हेर्न सक्नुहुन्छ अब ग्यासमा प्यान बसालेर तोरीको तेल राख्दैछु म हजुरहरूले सनफ्लावर तेल पनि राख्न सक्नुहुन्छ तोरीको तेल तातिसकेको छ अब म यसमा मेथी पुर्याउँदैछु त्यसै गरी कालो जिरा अब यसलाई एकछिन चलाउने र मैले अघि तयार पारेको निचारेर तयार पारेको करेला यसमा राख्दैछु यसलाई फ्राई गर्नुपर्छ राम्रोसँग कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अब म यसमा स्वाद अनुसार नुन राख्न जाँदैछु नुन पहिले पनि राखेको थियो त्यस कारण हजुरहरूले टेस्ट गरेर पनि राख्न सक्नुहुन्छ आफ्नो स्वाद अनुसार अब यसलाई 5 मिनट जति छोपेर पकाउने 5 मिनट भइसक्यो हेरौँ कस्तो भयो करेला फ्राई भइरहेको छ करेला पाक्न केही टाइम लाग्ने गर्छ त्यसले यसलाई फेरि पनि छोपेर म पकाउँदैछु अब फेरि 5 मिनट जति छोप्ने 5 मिनट भइसक्यो यसलाई छोप्दै पकाउँदै गर्नुपर्छ करेला राम्रोसँग पाकिसकेपछि मात्रै हामीहरूले अरू मसलाहरू एड गर्न सक्छौँ फेरि पनि यसलाई छोपेर पकाउने 5 मिनट जति 5 मिनट भइसक्यो लगभग हाम्रो करेला फ्राई भइसकेको छ अब यसमा मैले थोरै तेल राख्दैछु अघि तताएर राखेको
काँचो तेल नराख्नु होला पहिले नै मैले तताएर राखेको छु यसरी राख्नको लागि यसमा थोरै हिङ पनि राख्दै छु हिङले अचारको स्वाद बढाउँछ त्यसैगरी यसमा मैले बेसार पनि राख्दै छु बेसार राखिसकेपछि करेला पनि यसरी चलाउने सबैतिर बेसार लाग्छ त्यसैगरी स्वाद अनुसार हजुरहरूले खुर्सानीको धुलो पनि राख्न सक्नुहुन्छ कतिको पिरो खानुहुन्छ त्यसैगरी अघि रेडी पारेको मसलाको धुलो पनि मैले यहाँ राखेँ त्यसैगरी कागतीको रस हजुरहरुलाई भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नु होला र भिडियो मन परेमा लाइक तथा शेयर गर्नु होला र सब्स्क्राइब गर्नु भएको छैन भने रातो अक्षरले लेखेको सब्स्क्राइब बटन पनि प्रेस गर्न सक्नुहुन्छ त्यसैगरी मैले यहाँ बाँकी रहेको तेल पनि राखेँ र हाम्रो करेलाको अचार लगभग लगभग रेडी भइसकेको छ हजुरहरुले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ यहाँ मैले एउटा टिप्स पनि दिनेछु हजुरहरुलाई अन्तिममा अब ग्यास अफ गरेर कराईलाई बाहिर निकाल्ने मैले ग्यास अफ गरिसकेँ करेला हाम्रो रेडी भइसकेको छ करेलाको अचार अब यसलाई एक घन्टा जति यत्तिकै राख्ने र एक घन्टा भइसक्यो र मैले यसरी सिसाको बट्टालाई यसरी सफा गरेर घाममा सुकाएर राखेकी छु सिसाको बट्टामा राखेपछि अचार एकदमै राम्रो हुन्छ र लामो समय टिक्छ यसमा मैले अघि तताएर राखेको तेल पनि राखेको छु तेलले अचार बिग्रन दिँदैन र लामो समयसम्म टिक्छ यसै गरी करेलाको अचार हजुरहरूले यसरी भरेर महिनौ दिनसम्म पनि खान सक्नुहुन्छ हजुरहरूले यो अचारलाई तुरुन्तै पनि खान सक्नुहुन्छ किनभने करेला राम्रोसँग पाकिसकेको छ र कागतीको रस पनि राखिसकेको छ र मैले हजुरहरूलाई अन्तिममा टिप्स पनि दिन्छु भनेकी थिएँ र म यो टिप्स पनि देखाउँदैछु हजुरहरूलाई भन्दैछु हजुरहरू हेर्नुहोला करेला मैले भाँडोमा राम्रोसँग भरिसकेको छु अब यसलाई अचार नबिग्रिनको लागि मैले हजुरहरूलाई टिप्स भनेकी थिएँ त्यो टिप्स चाहिँ के हो भने हजुरहरूले अचारमा भिनेगर राख्नुभयो भने महिनौ दिनसम्म अचार फ्रेस रहन्छ मैले यहाँ भिनेगर लिएकी छु यो भिनेगर मैले यहाँ दुई बिर्को जति राख्दैछु लगभग लगभग 10 ml जति यसरी भिनेगर राख्नुभयो भने हजुरहरूको अचार फ्रेस हुन्छ र अचार पनि एकदमै टेस्टी भएर आउँछ बिग्रदैन फ्रेस हुन्छ भर्खरै बनाएको जस्तो एकदमै मिठो हुन्छ हजुरहरूले अचारमा तेल अचारभन्दा 1 इन्च माथि तेल हुनुपर्छ यस्तो भयो भने अचार कहिले पनि बिग्रदैन अचार झिक्दा जहिले पनि ओभानो भाँडोले झिक्नुपर्छ र यसरी टिस्यु पेपरले छेउछेउमा लागेको यस्तो मसलाको डस्टहरू यसरी पुछेर सफा गर्न सक्नुहुन्छ हेर्नुहोस् त अचार कति राम्रो देखिएको छ हजुरहरूले यो अचार तुरुन्तै खान सक्नुहुन्छ र महिनौ दिनसम्म पनि राखेर खान सक्नुहुन्छ एकदमै टेस्टी हुन्छ बिग्रदैन हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र भिडियो मन परेमा लाइक तथा सेयर पनि गर्नुहोला बाई ह्याभ अ गुड डे थ्याङ्क यू फर वाचिङ